सुभाष चंद्र नेमांग देश को एउटा महत्वपूर्ण सहमति को राजनीति को एउटा मियो का रूप में सब को मन मन में हो। हाम्रो पार्टी को उपाध्यक्ष मात्र होइन, वहाँ संविधान निर्माण गर्न सबभन्दा बढी मेहनत गरेर नेतृत्व गर्नुभएको नेतृत्वकर्ता हुनुहुन्छ र उहाँले गर्नुभएको मेहनतकै प्रतिफल संविधान सभाले पहिलो पटक नसके पनि दोस्रो पटक देशलाई संविधान दिन सम्भव भएको थियो र संविधान सभाको अध्यक्षका रूपमा उहाँ सम्मानित हुनुहुन्छ र उहाँले जतिसुकै अप्ठ्यारोमा पनि विमतिका बीच पनि सहमतिको निम्ति राष्ट्रका सबै राजनीतिक शक्तिहरूलाई व्यक्तिहरूलाई घचघचाउने त्यसका निम्ति पहल गर्ने सन्दर्भमा अरु कोही भन्दा एकदम भिन्न व्यक्तित्वका रूपमा हामीले सम्झिनुपर्ने व्यक्तित्व हो। कानुनका विद्यार्थीहरूले उहाँलाई कानुनको प्राध्यापकका रूपमा, कानुनका प्र्याक्टिस गर्नेहरूले उहाँलाई वरिष्ठ अधिवक्ताका रूपमा, संविधान सभाको नेतृत्वकर्ताका रूपमा, नेकपा एमालेको नेताका रूपमा, पूर्व सभामुखका रूपमा, यस्ता धेरै पक्षमा बहुआयामिक रूपमा उहाँलाई हामीले सम्झिराखेका छौँ। उहाँ व्यक्तिगत रूपमा पनि हामी जस्ता युवाहरूलाई प्रोत्साहित गरिरहने र सधैँभरि अलि लामो हिसाबले सोच्नुपर्छ भनेर चाहिँ प्रशिक्षित गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। म अहिले भर्खर पनि उहाँले मेरो पछिल्लो चौथो किताबमा लेख्नुभएको भूमिका खोजिराखेको थिएँ, त्यो खोजेर चाहिँ म तपाईँहरूको बिचमा आएको छु। व्यक्तिगत रूपमा उहाँ चाहिँ नयाँ पिँढीका निम्ति सधैँ उत्प्रेरित गर्ने व्यक्तित्वका रूपमा, नेताका रूपमा, अगुवाका रूपमा, मार्गदर्शकका रूपमा, प्रशिक्षकका रूपमा हुनुहुन्थ्यो। कानुनका विद्यार्थीहरूले जस्तै अरू सबैले उहाँलाई सहजै सुभाषदायीका रूपमा भेट्न, व्यवहार गर्न, नजानेको कुरा सोध्न, उहाँबाट लिनुपर्ने सल्लाह ग्रहण गर्न, उहाँको जहिले सुकै पनि सहजै सल्लाह प्राप्त गर्न सक्ने स्थिति थियो। म चाहिँ सञ्चारकर्मीका रूपमा, पछिल्लो समय संसदको सदस्यका रूपमा, प्रतिनिधि सभामा सँगसँगै हुँदाखेरि पनि एकजना अत्यन्तै सम्मानित नेताका रूपमा उहाँलाई सम्झन्छु। चुनाव अगाडि उहाँले प्युठानसम्मै पुगेर त्यहाँको वातावरण बनाउन पनि निकै चाहिँ मलाई मद्दत गर्नुभएको थियो। उहाँ अर्घाखाँचीबाट गाडीमा अप्ठ्यारो बाटो हुँदै प्युठान पुगेर त्यहाँको प्रशिक्षणमा मुख्य प्रशिक्षकका रूपमा आफ्ना विचारहरू राखेर वातावरण बनाउन भूमिका खेल्नुभएको थियो र मैले अत्यन्तै आदर सम्मान गर्ने व्यक्तित्वका रूपमा उहाँको यो अवसान देशका निम्ति र पार्टीका निम्ति र व्यक्तिगत रूपमा हाम्रा लागि पनि एउटा अपरिणीय क्षति हो। यो अवसान चाहिँ पुरा गर्न उहाँको रिक्तता चाहिँ सहजै पुरा हुने स्थिति छैन। उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा संवेदना भन्न चाहन्छु। उहाँसँग 48-49 पछि नै मेरो भेट भयो, तर सघन रूपमा चाहिँ म अलि बढी पत्रकारितामा सक्रिय भइसकेपछि त धेरै नजिक भएर उहाँसँग सम्पर्कमा रहने काम गऱ्यौँ। मलाई लाग्छ उहाँका 2 दर्जनभन्दा बढी अन्तर्वार्ता मैले लिएको छु। सुभाष नेमाङ हामी मिडियाकर्मी हुँदाखेरि पनि एकदमै सहज रूपमा एक्सेसमा रहने, सहजै सूचनाहरू प्रवाह गर्न मद्दत गर्ने त्यो खालको व्यक्तित्व हुनुहुन्थ्यो। सबभन्दा पछिल्लो त म संविधान के अरे यो संसदको चुनाव, यो पछिल्लो दोस्रो आवधिक निर्वाचनको सिलसिलामा कपिल वस्तुदेखि अर्घाखाँची हुँदै प्युठानसम्म पार्टीको प्रशिक्षण अभियानमा उहाँ लुम्बिनी प्रदेशको संयोजक हुनुहुन्थ्यो र 3 जिल्लाको प्रशिक्षण अभियानमा हामी सँगसँगै पुगेका थियौँ र कपिल वस्तुदेखि प्युठानसम्मका अभियानमा उहाँसँगको त्यो अविस्मरणीय यात्रा र सँगसँगै रहँदाको क्षण नै मैले चाहिँ बढी सम्झिन्छु। पार्टीभित्र त अब पार्टी सामान्य समस्याहरू हुँदाखेरि उहाँले मिलाउने गर्नु नै हुन्थ्यो, त्यसको अलावा सिँगै राष्ट्रमा पनि दलहरू बिचमा समस्याहरू पर्दाखेरि उहाँले मिलाउनुहुन्थ्यो र त्यसैले अब संविधान निर्माण जस्तो कठिन बेलामा राष्ट्रको संविधान निर्माणको चाहिँ संविधान सभाको अध्यक्ष भएर जुन नेतृत्व प्रदान गर्नुभयो
र त्यो संविधानलाई सर्वस्वीकार्य बनाउन पछि पनि उहाँले जुन भूमिका खेल्नुभयो त्यसरी हेर्दाखेरि एउटा साझा व्यक्तित्वको रूपमा चाहिँ हामीले ग्रहण गर्छौँ। यद्यपि एमालेको एउटा पार्टीको उपाध्यक्ष हो तर पनि अब सबैको एउटा चाहिँ सबैले सम्झन पर्ने र सबैले एउटा चाहिँ ग्रहण गरेको व्यक्तित्वको रूपमा चाहिँ हामी सम्झिन्छौँ। यो अकल्पनीय दुःखद समाचार मैले चाहिँ राति 3:30 बजे प्राप्त गरेका थिएँ र तुरुन्तै साथीहरूसहित अस्पताल पुगेका थिएँ। विश्वास नहुँदा हुँदै पनि विश्वास गर्नुपर्ने स्थिति आयो। अहिले देश र नेकपा एमाले लाई ठुलो क्षति भएको छ। संविधान कार्यान्वयनको सन्दर्भमा संविधान सभाका अध्यक्ष भएकोले गर्दाखेरि र मान्य सदस्य पनि रहनुभएको वर्तमान अवस्थामै हरेक प्रश्नहरूको जवाब दिनुपर्ने एउटा निर्णयकर्ताको हिसाबले पनि भएको अवस्था र अर्कोतर्फ चाहिँ देशमा विभिन्न खाले सङ्कटहरू पनि आउन सक्ने नै गरिकन विभिन्न प्रश्नहरू उठिरहेको सन्दर्भमा उहाँको यो दुःखद निधनले हामी मर्माहत भएका छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। रोग चाहिँ के थियो, उहाँको रोग चाहिँ के थियो, के भन्नुभएको छ, के बुझ्नुभयो यहाँले? अब उहाँलाई सुगर प्रेसर पहिल्यैदेखि थियो र आज चाहिँ हिजो बिहानदेखि चाहिँ उहाँमा अलिकति थोरै ज्वरो आएको र डक्टरले घरमा आएर चेक गरेर गएको स्थिति र प्रेसर चाहिँ बढेको चाहिँ अब प्रेसरको बारेमा डाक्टर साहबहरूले ध्यान पुर्याउनु भयो कि भएन त्यो बुझ्न सकिएन। तर परिवारको सदस्यहरूबाट जानकारी लिँदाखेरि अप्ठ्यारो भएपछि हस्पिटल लगिएको हो। घरबाट चाहिँ 1:40 बजेमा हस्पिटल पुर्याइएको थियो। 1 घन्टा जति सबै चेकअप गर्दाखेरि 2:40 उहाँलाई मृत घोषित गरिएको हो र डक्टरहरूको भनाइ र साथसाथै परिवारसँग पनि सम्पर्क गर्दाखेरि चाहिँ अब उहाँको बाटैमा त्यस्तो दुःखद स्थिति भयो या हस्पिटल पुर्याउँदाखेरि नै भयो यो कुरामा उहाँहरू बताउन नसक्ने स्थिति। तर मेडिकली चाहिँ 2:40, 1:40 हस्पिटल पुर्याइएको र 2:40 मेडिकली चाहिँ मृत घोषित गरिएकोले गर्दाखेरि त्यसपछि सबै ठाउँमा खबरहरू पुग्यो। मलाई पनि 3:30 बजे सेक्रेटरीको तर्फबाट फोन आएको थियो र म चाहिँ 4 बजे चाहिँ म हस्पिटल पुगिसकेको थिएँ र त्यहाँ चाहिँ केही नेताहरू पनि हुनुहुन्थ्यो। पार्टी हाम्रो पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओली लगायतका नेताहरू र केही नेताहरू प्रधानमन्त्री सहित पनि पुग्नु भएको रहेछ जसले जसरी थाहा पाउनुभयो एकदम चाहिँ आँखाको नानीमा नबिजाउने किसिमको व्यक्तित्व हुनुभएकोले गर्दाखेरि निर्विवादित व्यक्तित्व हुनुभएकोले गर्दाखेरि सबै तुरुन्त पुग्नुभयो र चाहिँ उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नको निम्ति जानुभएको छ। अहिले अब सरकारले पनि निर्णय गर्ने भनेर मन्त्री परिषदको हो त्यसरी चाहिँ भएकोले गर्दा हामी मर्माहत यो दुःखको घडीमा छौँ। अब उहाँलाई गुमाइरहँदा होइन देश राज्यले र नेकपा एमाले पार्टीले चाहिँ उहाँलाई गुमाइरहँदा अझ झन् थप के गुमाउन चाहिँ पुगियो भन्नेलाई चाहिँ यहाँलाई
अब अहिले त हामी दुःखको घडीमा छौँ, त्यसकारण सबै कुराको मूल्याङ्कन अहिले प्रस्तुत गर्ने बेला होइन, अहिले दुःखको बेला हो। तर जुन दुःखको घडीमा यसलाई अब शक्तिमा रूपान्तरण गर्ने गरिकन हामी लाग्छौँ छौँ। अपूर्णीय क्षति भएको छ, अब क्षति भएको सन्दर्भमा मा दुःखदायी स्थिति भएको सन्दर्भमा चाहिँ अब अहिले पार्टीले निर्णय गर्छ, सरकारले निर्णय गरेको स्थितिसँग जोडिएर थप र त्यस पश्चात चाहिँ नयाँ कदमहरू निर्णयको साथ हामी पार्टी अगाडि बढ्छौँ। उहाँलाई मैले अघि छुट्याएको थिएँ सम्झेँ, उहाँलाई कसरी सम्झिनुहुन्छ, षड्यन्त्रले दिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ? मैले त एउटा आदर्श पात्रको रूपमा सम्झिन्छु र कहिल्यै नरिसाउने, सकेसम्म कसैलाई बिझाउनु नपरोस् र सबैको सहयोग साथ लिएर केही निर्णय सुनाउनु पर्यो भने सुनाउने, नहतारिने, विवादमा नपर्ने र विवाद आउने स्थिति छ भने सकेसम्म विवादलाई सामूहिक रूपले नै हल गरौँ भन्ने स्थितिको एउटा कुरा, र सेन्टिमेन्टली कहिले पनि कसैले पनि र तुरुन्तै नितान्त आत्मकेन्द्रित स्वार्थसँग जोडिएर कुनै निर्णय गर्नु हुँदैन, न देश र जनताको हितमा जे राम्रो हुन्छ त्यो सामूहिक रूपमा गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। म त संविधान निर्माणको बेलामा पनि म एउटा विषयगत समितिको सभापति नै रहेकोले गर्दाखेरि संविधान निर्माणका अक्षर अक्षरहरूमा पनि त्यसमा चाहिँ उहाँको भूमिका समितिहरूमा, विषयगत समितिहरूमा उहाँको भूमिका, छिटो संविधान निर्माणको निम्ति उहाँको भूमिका, यी सबैलाई म निरन्तर सम्झिरहेको छु र मनन योग्य विचारहरू उहाँले त्यतिखेर राख्नुहुन्थ्यो र केही समय लिए पनि संविधान सभाको पहिलो अध्यक्ष पनि र दोस्रो अध्यक्ष पनि संविधान जारी गर्ने अप्ठ्यारो स्थितिमा पनि जुन जारी भयो र कार्यान्वयनमा छ, कार्यान्वयनको निम्ति लाग्नुभएकोले गर्दाखेरि उदाहरणीय पात्रको रूपमा, महत्त्वपूर्ण पात्रको रूपमा, राष्ट्रको गहनाको रूपमा नै मैले उहाँलाई सम्झिन्छु। जस्तो पछिल्लो समय तपाईँको भेटघाट त कहिले भएको? अब मसँग चाहिँ विभिन्न बैठकहरूमा भेट हुन्थ्यो, अहिले म प्रतिनिधि सभामा नभएकोले गर्दा फोन मार्फतै भेट हुन्थ्यो र महत्त्वपूर्ण मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू आउँदा कहिलेकाहीँ व्यक्तिगत रूपमा पनि छलफल हुन्थ्यो।